take a test that I fail, so depressed when I can't seem to get out. But something deep inside won't let me quit. I swear that I'm inspired by all this shit. Tell me that I can't and I won't. That's what guides me the most. Your lies, I'll do what I want. सेलरोटीको लागि एकदम मिठो बन्दैछ है यहाँ चाहिँ। हाम्रो अब गाउँघरतिर चाहिँ ढेकीमा कुट्थ्यौँ पहिला, त्यहाँदेखि ओखलीमा पनि कुट्थ्यौँ। यो चाहिँ सानो ओखलीमा यसो अचार बनाउनु कुट्दैछौँ। कोरियामा आएर रोटी खानलाई सेलरोटी खानको लागि एकदम राम्रो स्वादिलो मिठो बनाएर खाउँ भनेर गर्दैछौँ। कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट शेयर सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानल एसपी भाषालाई। हामीले बनाउने अनुरोध गरेको आफ्नो आफ्नो बनाउने तरिका हुन्छ। हाम्रो तरिका चाहिँ हामीले खान्छ कसरी बनाउँछ भनेर तपाईँहरू पनि हामीले बनाएर जसरी बनाएर खानु होला। घरमै सेलरोटी भन्ने हामीले अनुरोध गरेछौँ। यसरी बनाएर खानु भनेर हामीले अनुरोध गरेछौँ। धन्यवाद। अहिले अनुरोध भयो।
Saya karakai, ingin ku menunjang rumah